राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामिछानेले सामाजिक सञ्जाल फेसबुकमा एक भावुक स्टाटस लेख्दै दुई हजार चौरासीको निर्वाचनमा नयाँ पार्टीहरूको जमानत जफत गर्ने गरी काम गर्न ठुला र पुराना राजनैतिक दलहरूलाई चुनौती दिएका छन् रासोपाले मिसन दुई हजार चौरासी अभियान चलाइरहेका बेला अन्य दलहरूले पनि त्यसैको कपी गर्दै मिसन दुई हजार चौरासी चलाएको आरोप लागिरहेका बेला रासोपा सभापति रवि लामी छानेले पुराना दलहरूले मिसन दुई हजार चौरासी भनेको नसुहाउने दावी गरेका हुन् उनले दुई हजार चौरासीसम्म अन्य दलहरूलाई मिलेर सरकार चलाउन र राम्रा काम गर्न सल्लाह दिँदै लेखेका छन् सम्पूर्ण पुराना दलहरूलाई अपिल देशमा व्याप्त व्यथीलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो चार वर्ष तपाईँहरू सबै मिल्नुहोस् देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमतिय सरकार बनाउनुहोस् हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ यो अवसरको सदुपयोग गरेर तेत्तिस वर्षमा गरेका गलत काम सच्याउने हो कि मिलेमतो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीहरूलाई छुटाउने बचाउने हो त्यो तपाईँहरूको जिम्मा तर मिशन चौरासी भनेर तपाईँहरूले भनेको त फिटिक्कै सुहाएन तपाईँको लागि त मिसन असी नै छ त मिसन सात सालदेखि निरन्तर मिसन नै मिसन थियो त केही नभए पनि मिसन त्रिसठीदेखि त अवसर नै अवसर थियो होला अझ मिसन असी मिसन एकासी मिसन बयासी मिसन तिरासी छँदैछ त यो चार वर्ष सबै मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोक रिझ्याइवाला सिद्धान्त नभएका आफ्नै सहित नभएका दललाई पुरै असान्दर्भिक बनाइदिनुहोस् चार चार वर्ष बाँकी छ गर्नुहोस् काम र देखाइदिनुहोस् आफ्नो अपार क्षमता जनताले तपाईँहरूलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस् चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार सक्छ तपाईँहरूसँग चार चार वर्ष छ गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई राजनीतिको एउटा सटर्त बन्द हुनैपर्छ हजुर कि तपाईँको कि हाम्रो चार अघि नै एडभान्समा घन्टी बजाएर सचेत गराएको छु सोच्नुहोला यता रासोपा सभापति रवि लामिछानेले फेसबुकमा लेखिएको यो स्टाटसको सामाजिक सञ्जालमा व्यापक चर्चा भएको छ उनको यो स्टाटस रासोपाका डाक्टर सोडिम वाग्ले लगायतका नेताहरूले सेयर गर्दै स्टाटस पढ्न अनुरोध गरेका छन् भने रासोपा समर्थकहरूले रवि लामिछानेको यो स्टाटसले ठुला दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेको बताएका छन् रवि लामिछानेले भने जस्तै ठुला र पुराना दलहरूलाई काम गर्नका लागि दुई हजार चौरासीसम्म कुर्न नपर्ने भन्दै काम गरेर देखाउन केहीले चुनौती दिएका छन् यता केहीले भने रासोपा सभापति रवि लामिछाने छाने ठुला दललाई चुनौती दिएर गल्ती गर्दै हिँडेको बताएका छन् यसमा उनीहरूको तर्क छ यति बेला रवि लामिछानेको पार्टीले अरू दललाई गाली गर्नै पर्दैनन् खुरुखुरु आफ्नो काम मात्रै गरे ठुला दल त्यत्तिकै साइड लाग्छन् रासोपा केही महिना यता आक्रामक सङ्गठन विस्तारमा लागिरहँदा अन्य दलहरूमा भने यसले त्रास मनोविज्ञान सृजना गरेको देखिन्छ रासोपाको आक्रामक सङ्गठन विस्तारको नीति अघि बढिरहँदा केही दलमा भने सक्रिय सदस्यहरूको नवीकरण दर समेत घटेको चर्चा चलेको छ पुराना दल छाडेर रवि लामिछाने नेतृत्वको दलमा आउने क्रम बढेका कारण पुराना दल छटपटाउने तहमा पुगेको उनीहरूको भनाइ छ तुलनात्मक रूपमा सुदूरपश्चिममा हामीले गर्नुपर्ने काम धेरै भएको र सुदूरपश्चिम तुलनात्मक रूपमा हाम्रो उपस्थिति अलिकति कम भएको सबैले महसुस गरेको बेलामा यहाँहरूले जसरी काठमाडौँमा रहनुभएका साथीहरूले एकजुट भएर अगाडि बढ्ने निर्णय गर्नुभएको छ म त्यसको लागि सबभन्दा पहिला यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रा यो एउटा राम्रो सुरुवात गर्नुभएको छ यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु सम्पूर्ण मुलुक एक ढिक्का भएर परिवर्तनको घन्टी बजाइरहेको बेलामा सुदूरपश्चिमले अलि परबाट घन्टी बजाएर काठमाडौँले नसुनेको मात्र हो घन्टी नबजाएको चाहिँ होइन मजाले बजाएको छ हामीलाई राम्रोसँग थाहा छ उही काठमाडौँले पर भएपछि अलि बढी विभेद गरेको छ विभिन्न ठाउँलाई त्यसैले गर्दा आवाज कम सुनिएको मात्रै हो तर मलाई थाहा छ जुन ढङ्गमा साथीहरू एकत्रित भएर व्यवस्थित भएर र प्रतिबद्ध भएर अगाडि बढ्नु भएको छ यसले एकदमै शुभ सङ्केत दिएको छ कैयौँ साथीहरूलाई मैले पार्टी कार्यालयमा भेटेको छु उहाँहरू तयारीमा हुनुहुन्छ कैयौँ साथीहरू खुलेर अगाडि बढ्नु भएको छ क्षमतावान नयाँ पुस्तालाई प्रतिनिधित्व गर्न सक्ने र आउँदा पुस्ताको भाग्यरेखा कोर्न सक्ने त्यस्ता व्यक्तिहरू पार्टीमा जोडिने क्रम निरन्तर भइरहेको छ यसको जानकारी मैले पाएको छु र मैले अघि भने जस्तै विभिन्न व्यक्तिहरूसँगको भेटघाटलाई मैले पनि निरन्तरता प्रदान गरेको छु र क्रमशः सुदूरपश्चिमले एउटा जबरजस्त टिम बनाउने छ र त्यसभित्र रहेका मानिसहरू सुदूरपश्चिमलाई सुदूरपश्चिम होइन हामीले भने जस्तै सुन्दर पश्चिम बनाउने बाटोमा लाग्नुहुनेछ भन्ने कुरामा मलाई काहीँ पनि शङ्का लागेको छैन म निर्धक्क छु उपस्थित साथीहरू पार्टी निर्माणको क्रममा हामी छौँ अहिले जुन ढङ्गले मुलुकको राजनीति अगाडि बढेको छ त्यसलाई नेपाली जनताले अत्यन्त नजिकबाट निहालिरहेका छन् हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा सदनदेखि सरकारसम्म र रा विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ यो आफैमा एउटा राम्रो सङ्केत हो यसलाई मैले गलत अर्थमा लिएको छैन राम्रो सङ्केत हो र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने चौरासीसम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ त्यस यो सङ्केत चाहिँ के के छ ठिक छ हामी खुसी छौँ हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्मलाई नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ चा। त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन त्यसैले म आज यहाँहरूलाई धेरै समय छैन अत्यन्त कम समय निरन्तर बिहानदेखि विभिन्न कार्यक्रममा पुग्दै आइरहेको छु र फेरि अहिले संसद पनि छ केही बेरमा नै संसदमा उपस्थित हुनुपर्नेछ त्यसैले गर्दा म साथीहरूको हौसला बढाउन मात्र यहाँ आएको छु गर्ने यहाँहरूले नै हो समय त मिलाउने कुरा हो र यहाँ आज यो एउटा सङ्केत र साङ्केतिक घन्टी यहाँहरूले काठमाडौँमा बजाउनु भएको छ म एउटा कुरा अलिकति तितो होला तर साथीहरूलाई भन्न चाहन्छु साँच्चै नै हामीले सङ्गठनलाई चुस्त बनाउने र सङ्गठनमा सबैलाई जोड्ने र विशेष गरेर ती दुर्गम गाउँ बस्तीहरूमा हामी पुग्ने हो भने अब केही समयका लागि काठमाडौँको सुविधाबाट हामीले अलिकति बाहिर निस्कनै पर्ने हुन्छ त्यसका लागि हामी प्रतिबद्ध हुनैपर्छ यो काठमाडौँले एउटा आकर्षण दिन्छ यहाँको सुविधा तुलनात्मक रूपमा सुविधा यो आफैमा सुविधा होइन जसलाई सुविधा भनिएको छ संसारका देशहरू राजधानी कस्ता छन् भन्ने कुरा मैले भन्नै पर्दैन तर सुदूरपश्चिमको तुलनामा केही सुविधा दिएको हुनाले यसले हामीलाई लोभ्याएको छ हामीलाई कता कता दसैँमा मात्र जाने ठाउँ बनाएको छ मैले अघि नै भनिहालेँ मैले अलिकति तितो पनि बोल्नै पर्ने हुन्छ त्यो हाम्रो बाध्यता पनि हो आफू जन्मी हुर्की पढी यहाँ आइपुगेको त्यो ठाउँ दसैँमा टिको लाउने जाने मात्र ठाउँ होइन सधैँ बस्ने ठाउँ बन्न सकोस् त्यसका लागि हामीले काम गर्ने हो